नमस्कार साथीहरु, आज जेठ 14 गति सोमबारको नेप्सीको अपडेट र तपाईँकै अनुरोधलाई मध्यनजर राख्दै अदर सेक्टर र यो सेक्टर अन्तर्गतको हिमालयन री इन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँ समक्ष उपस्थित भइसकेको छु। हिजो ठुलो अङ्कले घटेर बन्द भएको सेयर कारोबार आज 3.89 अङ्कले बढेर कारोबार रकम भने खुम्चँदै लगानीकर्ताहरू इन्डिसिजन हुँदै बजार बन्द दिएको छ। किन लगानीकर्ताहरू आज इन्डिसिजन भए र नेप्सीको विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के छ अवस्था भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै अदर सेक्टर र यो सेक्टर अन्तर्गतको हिमालयन री इन्सुरेन्स कम्पनी लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्थालाई केलाउँदा के देखिन्छ, फन्डामेन्टल रूपमा यो कम्पनी कस्तो छ र विभिन्न टेक्निकल टुल्सबाट यो कम्पनीलाई विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र सेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा नबुझिकन नसिकिकन अध्ययन नगरिकन लगानी गर्दा अलिक बढी पीडा दिन्छ सेक्टरले। हामीले महिनाको एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ। त्यो कार्यक्रमलाई निरन्तरता दिँदै यही आउँदो जेठ 19 गते शनिबारबाट अर्को कार्यक्रम लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ बजारको बारेमा टेक्निकल र फन्डामेन्टल डिटेलमा बुझ्न चाहनुहुन्छ र बेसिक कुरा पनि सिक्न चाहनुहुन्छ भने हाम्रो ब्यानरमा उल्लेख गरिएको मोबाइल नम्बरमा कन्ट्याक्ट गरेर हामीलाई सम्पर्क गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिकाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको महत्त्वपूर्ण समय केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सीको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट ग्रिडीमा प्रवेश गरेर अहिलेसम्म ग्रिडीमै छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो घडीको सुई आधा 61.87 अङ्कमा पुगेर बन्द दिएको छ, जबकि हिजो 61.35 थियो। लगानीकर्ताहरू यो मौद्रिक नीतिको समीक्षापछि ग्रिडी भएको अवस्था पनि तपाईँहरूलाई अवगतै छ भन्ने कुरा जानकारी गराइसकेपछि आज नेप्सी 0.18% बढेर 2113.27 अङ्कमा पुगेर बन्द दिएको छ। सेन्सिटिभ गर्दै गर्दा फ्लोट आज बढेको छ, सेन्सिटिभ फ्लोट र ब्याङ्किङ सेक्टर आज पनि घटेको रहेछ, ट्रेडिङ बढेको छ। होटेल एन्ड टुरिज्म सेक्टरमा आज अलिकति प्रफिट बुक भए जस्तो छ, हिजो आक्रामक तरिकाले बढेको थियो। डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर, फाइनान्स, माइक्रो फाइनान्स सेक्टर आज बढेको छ। सबभन्दा बढी बढ्ने सेक्टरमा आज फाइनान्स परेको छ। नन लाइफ गर्दै गर्दा लाइफ र अन्य सेक्टरहरू आज बढेका छन् र आज हामीले अदर सेक्टरको पनि विश्लेषण गर्न खोज्दैछौँ। आज टप गेनरमा EMKCL भनेको यो मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, यो नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड KDL, यस्तै गरी यो पोखरा फाइनान्स लगायतका NRM लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा BNSD, SIDB, सिक्लेस लगायतका कम्पनीहरू, धेरै जसो हाइड्रो पावर र केही माइक्रो फाइनान्स कम्पनीहरू पनि आज टप लुजरमा रहेछन् र टप टर्नओभरमा NRN, CSDC, पोखरा फाइनान्स, हाथवे, KDL, NICSS, शिवम लगायतका कम्पनी, HRL पनि आज टप टर्नओभरमा छ, HL, BSCL पनि छ। HRLको आज हामीले विश्लेषण गर्दैछौँ भने टप सेक्टरमा आज नि हाइड्रो पावर रहेछ, माइक्रो दोस्रोमा, इन्भेस्टमेन्ट तेस्रो, कमर्सियल ब्याङ्क चौथो, फाइनान्स, म्यानुफ्याक्चरिङ, होटेल एन्ड टुरिज्म लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज नेप्सीको चार्ट यस्तो बनेको थियो भने आज 149 कम्पनीको मूल्य बढेर बन्द भएको रहेछ भने 90 कम्पनीको मूल्य घटेछ, 8 कम्पनीको मूल्यमा कुनै परिवर्तन भएको छैन। कारोबार रकम भने लगानीकर्ताहरू इन्डिसिजन भन्दाखेरि खुम्चिँदै 3,89,37,64,143.93 बराबरको सेयर किनबेच भएछ र कित्ता पनि हिजो अस्तिको भन्दा घटेछ, 93,30,295 कित्ताको किनबेच भएको रहेछ भने मार्केट क्यापिटलाइजेसन 33,50,00,000 मा सीमित भएछ भन्ने कुरा जानकारी गराउँदै आजको टप 10 ब्रोकरको फोरसिटबाट बजारमा डिमान्ड र सप्लाईलाई केलाउँदाखेरि आज 58.22 छ, 45 सेल छ, 34.22 छ, 49.22 छ, 42 सेल छ, 57 सेल छ, 22 सेल छ, 38 सेल छ, 62.22 छ र 61 सेल छ। यसरी टप 10 ब्रोकर मध्ये 5 ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 5 ब्रोकरको आज के रहेछ भन्दा सेलिङ रहेछ, 5 भन्दा पनि 1, 2, 3, 4 ब्रोकरको बाइङ रहेछ र 6 ब्रोकरको सेलिङ रहेछ। बजारमा आज सप्लाई पक्ष बढी रहेछ, सप्लाई बढी भएको रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सीलाई विश्लेषण गर्दा आज मजाको इन्डिसिजन, त्यो पनि ग्रिन क्यान्डल, इन्डिसिजन क्यान्डल बनेको छ। किन लगानीकर्ताहरू इन्डिसिजन भए, जम्मा किन 3.93 अङ्कले बजार बढेर आज बन्द भयो भन्दा भोलि बजेट भाषण हुँदैछ,
मौद्रिक नीतिको समीक्षामा केही सकारात्मक बजारको लागि सकारात्मक कुराहरू आउँदै गर्दा बजेटले पनि जुन लगानीकर्ताले आशा गरेका छन् यो ट्याक्सका कुराहरू र शेयर बजारको विकास र विस्तारको लागि जुन नीति नियममा परिवर्तन गर्नुपर्ने छ एनआरएनलाई भित्राउनु पर्ने छ ती कुराहरूमा सम्बोधन गर्छ वा गर्दैन भन्ने कुराको पर्खाइमा बस्दै गर्दाखेरि लगानीकर्ताहरू आज इन्डिसिजन भएका छन्। यदि लगानीकर्ताको माग अनुसार बजेटले सम्बोधन गर्यो भने आउने बुधबार बजारले सर्किटी हानेर माथि बढ्न सक्ने अवस्था रहन्छ। यदि बजेटले केही पनि परिवर्तन भएन भने एक दुई दिन फेरि बजार इन्डिसिजन हुन सक्ने अवस्था रहन सक्छ र ट्याक्स जुन केही पत्रकारहरूले ट्याक्स बढाउने भनेर लेखिराखेका छन् यदि त्यस्तो ट्याक्स बढ्ने कुरा आयो भने फेरि बजार तल जान सक्ने सम्भावना रहन्छ कि भन्ने आशयले आज लगानीकर्ताहरू आक्रामक रूपमा बाइङ पनि गरेनन्, आक्रामक रूपमा सेलिङ पनि गरेनन्, इन्डिसिजन भएर तर बायर भन्दा सेलर बढी हाबी भएर अन्तिममा 3.93 अङ्कले बजार बढाउँदै बन्द दिएको अवस्था छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र बजार एउटा रेसिस्टिङ जोनमा छ, रेसिस्टिङ जोन भनेको 2110 2130 रेसिस्टिङ जोन छ। आज चाहिँ लोमा आउँदा कतिसम्म आएछ त भन्दा 2096.83 आएर क्लोजिङ चाहिँ 2113.27 दिएको छ, एकदमै राम्रोसँग माथि गएर क्लोजिङ दिएको छ। यदि बजेटले केही सम्बोधन गरेन भने बजार फेरि यो एरियातिर आउन सक्ने सम्भावना हुन्छ भन्ने कुरालाई पनि हामीले नकार्न हुँदैन भने यो लोबाट यो हाईमा फिबोनासीको सपोर्ट लाइन तानेर हेर्दाखेरि जबसम्म 0.236 भन्दा तल बजार जाँदैन तबसम्म आत्तिनु पर्दैन भनेर हामीले हिजोकै भिडियोमा भनेका थियौँ। यदि हेर्न भ्याउनु भएको छैन भने माथिको आई बटनमा हुनेछ, त्यो भिडियो हेर्न सक्नुहुन्छ। आज नबन्दै त्यही लेभलमा आएर बजार फर्केको छ, 2096.83 आएर 2097.75 यो 0.236 नन ट्रेडिङ जोन एरिया थियो, त्यहीँनिर आएर यस्तो प्रकारको इन्डिसिजन डोजी क्यान्डल बनाएर अन्तिममा बायरहरूले फेरि माथि पुर्याएर 3.93 अङ्कले बढारै बन्द गरेको हुनाले बजेट भाषण सकारात्मकै आउँछ कि भन्ने आशा पनि हामीले मार्नु हुँदैन। यदि बजेट भाषण नकारात्मक आइदियो भने बजार तल जानेछ र यो ट्रेन्ड लाइन ब्रेकआउट गर्यो भने अलिकति बजारमा डाउनफल हुनेछ भन्ने कुरामा हामी सचेत हुनुपर्छ भन्ने कुरा राख्दै यस्तो अवस्था देखिन्छ भने अब पिभोटबाट पनि हेरौँ। पिभोटको R2 आज सपोर्ट बनाइदियो, R3 क्रस गर्न सकिराखेको छैन। पिभोटले पनि एकदम राम्रो रिजल्ट दिने गरेको छ, सुपर ट्रेन्डबाट बाइ सिग्नलै छ, अझसम्म भ्यालिड छ बाइ सिग्नल। अब यो कन्भर्जन के भन्छ यो इचिमो क्लाउडबाट हेर्दाखेरि कन्भर्जन लाइनभन्दा तल नजानसम्म आत्तिनु पर्दैन भन्छ, तर अलिकति ल्यागिङ छ यो, तर क्लाउड चाहिँ अलिक फराकिलो हुन खोजेको हो कि जस्तो अवस्था यो विभिन्न टुल्सबाट देखिन्छ भन्ने कुरा राखिसकेपछि अब यो चुकुलको रेसिस्टिङबाट हेर्दाखेरि कता छ 2124 रेसिस्टिङ देखाइरहेछ, किन भन्दा आजको यो क्यान्डलको हाई त्यति रहेछ 2124। यही क्यान्डलको हाईलाई अलिक के बनाइदियो रेसिस्टिङ बनाइदियो। सपोर्ट कतातिर देखाइरहेछ यसले, सपोर्ट अलिक तलै देखाइराखेको छ, यस्तो अवस्था छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म तपाईँलाई यो बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्डको आउटसाइड वाक गर्दै गइराखेका क्यान्डलहरू हिजोको क्यान्डल भित्र छिर्यो र हामीले तपाईँलाई के भनिराखेका छौँ भन्दा भित्र छिर्दैमा आत्तिनु पर्दैन जबसम्म यो इएमए 5 भन्दा तल गएर क्यान्डलले क्लोजिङ दिँदैन तबसम्म हामी होल्डमै बस्दाखेरि उपयुक्त हुन्छ। आज इन्ट्राडेमा त तल गएको रहेछ तर क्लोजिङ दिने बेला माथि नै गएर क्लोजिङ दिएको हुनाले आज पनि हामी आत्तिनु पर्ने आवश्यकता छैन। अब बजेट भाषण पोजिटिभ आयो भने पर्सिबाट फेरि बुम बुम हुन्छ नै बजार, यदि नेगेटिभ आयो भने फेरि मिडल बेन्डसम्म बजार आउन सक्ने सम्भावना हुन्छ। भोल्युमले आज सपोर्ट गरेको छैन, किन छैन भन्दा लगानीकर्ताहरू इन्डिसिजन भयो, आक्रामक रूपमा बाइङ गर्न पनि चाहेनन्, आक्रामक रूपमा सेलिङ गर्न चाहेनन्। किन चाहेनन् त भन्दा बजेट के हुने हो, के आउने हो, सेयर बजार मैत्री आउने हो कि आउने होइन भन्ने कुरामा अन्यल ग्रस्त हुँदाखेरि लगानीकर्ताहरू इन्डिसिजन भएको अवस्था यहाँ भोल्युमले पनि देखाएको छ, क्यान्डलले पनि देखाएको छ। बेन्ड माथितिरै फोकिराखेको छ, बेन्डको भोलाटिलिटी माथि छ, आरएसआई हल्का मडिएको छ। आज लो आउँदाखेरि 68 आएर फेरि 68.79 पुगेर आरएसआईले मोड दिएको छ। अब यहीँबाट फर्क्यो भने फेरि माथि नै जान्छ, यदि तलै आयो भने 60 आउन सक्ने सम्भावना हुन्छ र 60 आएर रिटेस्ट गरेर माथि गयो भने एकदमै बुलिस हुन्छ बजार। बार चाहिँ मधुरो बनेको छ तर बार भन्दा पनि दुवै लाइन मजाले माथितिर गइराखेका छन्। सिग्नल लाइन पनि आज 13.42 अङ्कले प्लस भएको छ, यता हिस्टोग्राम बार पनि माथि नै छन् र एमएससीडी लाइन पनि 29.07 माथि नै गएर बन्द दिएको छ। यो चाहिँ पोजिटिभ कुरा हो भन्ने कुरा यहाँबाट राखिसकेपछि अब बजेट भाषण पछि बजार खोल्नेछ। त्यो खोल्दाखेरि बजेट भाषण सेयर बजार अनुकूल आइदियो भने बुम बुम हो, प्रतिकूल आइदियो भने फेरि तल जान सक्ने सम्भावना हुन्छ भन्ने कुरा राख्दै अब म तपाईँको अनुरोधलाई
मध्यनजर राख्दै यो अदर सेक्टर अन्तर्गतको हिमालयन रि इन्स्योरेन्स कम्पनी लिमिटेडको थर्ड क्वार्टरको रिपोर्ट कस्तो छ भन्ने बारेमा सुरुमा जानकारी गराउन चाहन्छु। यसको चाहिँ अब पब्लिक सेयर 3 करोड युनिट 30% पब्लिक सेयर छ, प्रमोटर सेयर 7 करोड युनिट छ 70%, 7×10 अरबको यो कम्पनी हो भनेर बुझ्नु होला। र यसको जुन बोनस दिएको थियो त्यो बोनस समायोजन भएको छैन यो पुँजीमा। अब यसको यो कुरा भनिसकेपछि कि रेसियोबाट हेर्दाखेरि इपिएस 12.41 छ, डिस्ट्रिब्युबल एपिएस पनि यति नै छ, नेटवर्थ 149.97 छ, यो पोजिटिभै हो। पी रेसियोबाट हेर्दा अलिकति ओभर भ्यालुड छ, पिबिबी रेसियोबाट ठिक ठिकै छ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने ग्रोथ रेटबाट हेर्दाखेरि अब यसको क्वार्टरली रिपोर्टलाई विश्लेषण गर्दा पेड अप क्यापिटल 10 अरब छ भने नेट प्रफिट यसले चाहिँ 98.11 करोड यसले नेट प्रफिट गरेको रहेछ। अर्निङ पर सेयर अगाडि नै बताइसक्यो, नेटवर्थ देखियो, आरओई 8.28 छ, यो पनि ठिकै हो, आरओए पनि 5.8 रहेछ, यो पनि एकदमै राम्रो हो भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि ब्रोकर प्रोबाट यो कम्पनीको विश्लेषण गर्दा 55 नम्बर ब्रोकरले सबभन्दा बढी होल्डिङ गरेको रहेछ 1.37 लाख युनिट। त्यसै गरी 56, 62, 51, 17, 53, 50 लगायत ब्रोकरको बढी होल्डिङ रहेछ भने आजको ब्रोकर बाईको सिग्नलबाट हेर्दा 65, 55, 1, 8, 34 लगायत ब्रोकरको बढी बाई रहेछ र 65 को सबभन्दा बढी बाई रहेछ। सेल गर्नेमा 55, 28, 58, 38 लगायतका ब्रोकरको सेल रहेछ भने एक्युमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्दाखेरि सबभन्दा बढी 65, 1, 8, 84, 34, 17 नम्बर ब्रोकरले बढी बाई गरेको रहेछ भने 55, 28, 25, 32, 38 को बढी सेल रहेछ र बाई गर्ने ब्रोकरहरूको संख्या बढी भएको हुनाले एकुमुलेसन नै बढी छ भन्ने कुरा यो चुकुलबाट जानकारी गराइसकेपछि तपाईँले पनि यो चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका जानकारीहरू एसएमएस अलर्टदेखि लिएर नोटिफिकेसन स्टप लस प्रफिट हिट लगायतका कुराहरू तपाईँलाई एसएमएसमा आउनु चाहनुहुन्छ र यसलाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ, सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यो चुकुललाई सब्सक्राइब गर्दा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राख्दै अब म यो हिमालयन रि इन्स्योरेन्स कम्पनी अदर सेक्टर अन्तर्गत पर्ने भएकोले अदर सेक्टरको अवस्था यो एआई चार्टबाट के छ भन्ने सन्दर्भमा अदर सेक्टर चाहिँ अहिले एउटा रेसिस्टेन्ट जोनमा रहेछ, 1650-1680 एउटा रेसिस्टेन्ट जोन छ, यसको 1661.38 आज बन्द भएको रहेछ र आज 10.57 अङ्कले बढेर मजाले इन्भर्टेड ग्रिन ह्याम्बर क्यान्डल फर्मेसन गरेर त्यो सपोर्ट जोनबाट माथितिर रेसिस्टेन्ट जोनबाट माथितिर जान खोज्दै गरेको अवस्था देखिन्छ। यदि यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्यो भने अदर सेक्टर चाहिँ 1820-1875 यात्रा तय गर्न सक्ने अवस्था एआई चार्टले देखाइराखेको छ भने आजको दिनमा एआई चार्टको बाइलिस्टमा बिबिसी, एफएमडिबिएल यस्ता कम्पनीहरू, एचबिएल, नबिल, एनआइसिएसए, गभ, डोल्टी, सिटी, एमसिएसएल, एचएलआई, हाथवे लगायतका कम्पनीहरू रहेछन्। जस्तै हाथवेलाई अथवा डोल्टीलाई किन आज बाइलिस्टमा देखायो भन्ने कुरा म तपाईँलाई यहाँबाट जानकारी गराउन चाहन्छु। डोल्टीलाई किन बाइलिस्टमा देखाएको छ भन्दा सपोर्ट जोनमा 395-415 सपोर्ट रहेछ, त्यहीँ आएर यसले अपट्रेन्ड समात्न खोजेको अवस्था देखिन्छ। 395-415 किन, 505-515 बेच, 1:4.50 तैले रिक्स रिवार्ड पाउँछस्, 1 रुपियाँ घुमाउँदै गर्दा यो बाईमा यो सेलमा 4.50 रुपियाँ कमाउँछस् भनेर स्पष्ट रूपमा बताइदिएको छ र 395 भन्दा तल गयो भने स्टपलस हान बनेको छ। तपाईँलाई कति बेला स्टपलस हान्ने हो, कति बेला किन्ने हो, कति बेला बेच्ने हो, जुन किनबेचको रिक्स कति छ, रिवार्ड कति छ भन्ने आइडिया छैन भने यो चुकुल जस्तै यसलाई पनि सब्सक्राइब गर्नुहोस्। यदि सेयर बजारमा कमाउने हो भने यस्ता पोर्टलहरू त लिनु पर्यो नि त, सब्सक्राइब गर्नुहोस्। यसमा सब्सक्राइब गर्दाखेरि यदि यो कुपन कोड प्रयोग गरेर जानुभयो भने 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि सेल लिस्टमा यस्ता प्रकारका कम्पनीहरू छन्। कतिवटा कम्पनी सेल लिस्टमा रहेछन् भन्दा आजको दिनमा 50 कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो चुगुलबाट जानकारी गराइसकेपछि, चुगुल होइन एआईबाट जानकारी गराइसकेपछि, अब म तपाईँहरूलाई यो हिमालयन रि इन्स्योरेन्स लिमिटेडको अवस्था के छ त टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा भन्ने सन्दर्भमा यो रि इन्स्योरेन्स अझै पनि नन ट्रेडिङ जोन भन्दा तलै रहेछ। यो हाईबाट, यो फेबोनासीको यो हाईबाट यो लोमा रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि यसको चाहिँ 0.236, 588.37 पहिलो रेसिस्टेन्ट रहेछ, आज 585.10 क्लोजिङ दिएछ। इन्ट्राडेमा फेरि
एउटा क्यान्डलस्टिकहरुको जुन अब यसलाई हामीले रेड कलर दिन पर्यो किन भन्दा रेसिस्टेन्ट एरिया हो यो रेसिस्टेन्ट एरियामा ठोकिएर खसेको रहेछ कति छ रेसिस्टेन्ट एरिया क्यान्डलस्टिकको भन्दा 595 देखि 605 मा यसको एउटा रेसिस्टेन्ट छ किन छ भन्नुहुन्छ यता यी क्यान्डलहरुको सपोर्ट यहाँ फेरि रेसिस्टेन्ट यहाँ फेरि रेसिस्टेन्टको एरिया छ यसलाई ब्रेकआउट गर्यो भने फेरि यो हिमालयन रिइन्स्योरेन्स कम्पनी कहाँसम्मको यात्रा तय गर्न सक्छ 650 देखि 665 जानेर 0.618 पनि छ है फेरि फेबोनासीको 0.618 भनेको एकदमै गोल्डन रेसियो पोइन्ट हो अनि यताबाट खसेको एउटा ट्रेन लाइन पनि छ यो हाई अरे यो हाईलाई आधार मानेर यो हाईलाई आधार मानेर खिचेको ट्रेन लाइनमा अहिले रेसिस्टेन्ट लिइरहेछ अब यसले तिनवटा रेसिस्टेन्ट तोड्नु पऱ्यो एउटा चाहिँ 0.236 रेसिस्टेन्ट तोड्नु पऱ्यो एउटा माथिबाट खसेको डाउन ट्रेनको ट्रेन लाइनको रेसिस्टेन्ट तोड्नु पऱ्यो अर्को क्यान्डलस्टिकहरूको यो रेसिस्टेन्ट तोड्नु पऱ्यो जुन 595 देखि 605 छ त्यस पछाडि बाई गर्नुहोस् यो रेसिस्टेन्ट तोडेपछि बाई गर्नुहोस् र यसको टार्गेट कति राख्नुहोस् भन्दा फर्स्ट टार्गेट यो राख्नुहोस् 650 देखि 665 राख्नुहोस् त्यस पछाडिको अर्को सेकेन्ड टार्गेट कति राख्न सक्नुहुन्छ भने यदि यसलाई ब्रेकआउट गरेर माथि गयो भने यो एरिया 695 देखि 705 टार्गेट राखेर अगाडि बढ्नुहोस् भन्ने कुरा यो फेबोनासी ट्रेन लाइन सपोर्ट रेसिस्टेन्टबाट जानकारी गराइसकेपछि भोलुमबाट हेर्दाखेरि भोलुमले त्यति सपोर्ट गरेको अवस्था देखिँदैन किन भन्दा भोलुम त्यति ठुलो भोलुमको बार बनेको छैन भोलुमबाट यसमा बिग फिसरहरू अहिले लागेका छैनन् भन्ने बुझिन्छ यता पिभोटबाट हेर्दाखेरि बेसलाइनभन्दा तलै छ जबसम्म बेसलाइनभन्दा माथि यसको सेयर भ्यालु पुग्दैन तबसम्म यसले अपट्रेन्ड समात्न सक्ने सम्भावना रहँदैन त्यस कारणले बेसलाइनभन्दा माथि गएर क्लोजिङ दियो भने मजाले बाई गर्न सक्नुहुन्छ भने यता सुपर ट्रेनबाट हेर्दाखेरि यो क्यान्डलमा बाई सिग्नल दिएको रहेछ जुन सिग्नल अझै पनि भ्यालिडै छ भन्ने कुरा यी विभिन्न टुल्सबाट जानकारी गराइसकेपछि आजको नेप्से र अदर सेक्टर र यो सेक्टर अन्तर्गत रहेको हिमालयन रिइन्स्योरेन्ससँग सम्बन्धित भिडियो हेरिसकेपछि पक्कै पनि यो सेक्टरका लगानीकर्तालाई यो कम्पनीका लगानीकर्तालाई केही न केही फाइदा भयो होला भन्ने आशा गर्दै भिडियोमा धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला कमेन्ट गर्नुहोला भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र भिडियोमा केही न केही कमेन्ट गरेर छोडिदिनु भयो भने अझ हामीलाई प्रोत्साहन मिल्नेछ र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गरिदिनुहुन्छ भिजिट गरेर पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ माया मारिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु के जान्छ र हजुरहरूको सब्सक्राइब गरेर तपाईँले सब्सक्राइब गर्दाखेरि हामीलाई प्रोत्साहन मिल्छ भने तपाईँको त केही घाटा हुँदैन हामीलाई त फाइदा हुन्छ नि भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु हस् त नमस्कार।